Welcome back to our YouTube channel SE Exam. तपाईहरुको SE परीक्षाको तयारीको लागि सधैँ सहयोगी। आज हामी एकैसाथ बल र चाल फोर्स एन्ड मोसनको बारेमा पढ्नेछौँ। यस भिडियोमा हामी महत्त्वपूर्ण टपिकहरुको कन्सेप्ट अवधारणाको बारेमा सिक्नेछौँ। सूत्रहरू कसरी प्रमाणित गर्ने त्यसको तरिकाहरूको बारेमा छलफल गर्ने। त्यसकारणले तपाईहरुको साथ सहयोग हामीलाई आवश्यक पर्छ। यो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ। गुरुत्वाकर्षण बल ग्राभिटेशनल फोर्स ब्रह्माण्डमा रहेको कुनै पनि दुईवटा वस्तुहरूको बीचमा लाग्ने एकले अर्कोलाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनेर भनिन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। यस नियमअनुसार ब्रह्माण्डमा रहेका हरेक दुई वस्तुहरू बीच लाग्ने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक र तिनीहरूको केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यहाँ ख्याल गर्नुपर्ने कुरा पिण्डको गुणनफलसँग समानुपातिक र दूरीको वर्गसँग व्युत्क्रमानुपातिक भन्ने छ। अब समानुपातिक भन्नाले सुल्टो सम्बन्ध, अर्थात् एउटा बढ्दा अर्को बढ्छ, एउटा घट्दा अर्को घट्छ भने त्यसलाई हामीले समानुपातिक सम्बन्ध भन्छौँ। त्यसै गरेर व्युत्क्रमानुपातिक भन्नाले यदि एउटा बढ्दा अर्को घट्छ र घट्दा बढ्ने विपरीत सम्बन्ध भन्ने बुझौँ। र यसबाट एउटा फर्मुला F = G(m1m2/d² भनेर प्रमाणित गर्न दिन्छ। मानौँ सबैभन्दा पहिला यसको लागि चाहिँ एउटा हामीले के कुरा मानेका छौँ त्यो कुरा लेख्नुपर्ने हुन्छ। मानौँ दुई वस्तुहरूको पिण्ड m1 र m2 छ, तिनीहरू बीचको दूरी d छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार यसलाई हामीले गणितीय रूपमा लेख्न सक्छौँ। F गुरुत्वाकर्षण बल F प्रोपोर्सनल m1 * m2, यसलाई सम्बन्ध 1 भनौँ। त्यसै गरेर F इन्भर्सली प्रोपोर्सनल टु d², F इन्भर्सली प्रोपोर्सनल टु d², इन्भर्स भनेको 1/, है। यसलाई सम्बन्ध 2 भनौँ। सम्बन्ध 1 र 2 बाट हामीले यसलाई मर्ज गर्नुपर्ने हुन्छ। दुईटालाई एकै ठाउँमा ल्याउँ। दुईटा F छ, सम्बन्ध 1 मा पनि F छ, सम्बन्ध 2 मा पनि F छ। यसकारणले एउटा F लेखौँ, प्रोपोर्सनल चिन्ह पनि एउटा दिउँ र दुईटालाई एउटै मर्ज गर्दा हुन आउँछ F प्रोपोर्सनल m1 m2/d²। अब हामीले एउटा काम के गर्नुपर्छ भन्दा यो प्रोपोर्सनल चिन्हलाई इज इक्वल टु चिन्हले रिप्लेस गर्दा हटाउँदा जहिले पनि एउटा कन्स्ट्यान्ट अचर राशि आउँछ। त्यो अचर राशि यो केसमा G भनेर क्यापिटल G भनेर राख्नुपर्छ। अर्थात् यो हुन आउँछ F = G(m1 m2/d²), जहाँ G भनेको एउटा कन्स्ट्यान्ट अर्थात् अचर राशि हो। यसलाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। यसको मान चाहिँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। यो कुरा चाहिँ याद गरिराख्नुपर्ने हुन्छ। यसलाई विश्वव्यापी अचर भनिन्छ किनकि यसको मान ब्रह्माण्डको हरेक ठाउँमा स्थिर रहन्छ, कहिले पनि परिवर्तन हुँदैन। त्यसै गरेर प्रश्न हामीले यसरी सोध्न सक्छ, एउटा पिण्डलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बल कतिले परिवर्तन हुन्छ भन्ने सोध्यो भने के गर्ने त? यसको लागि मैले यहाँ स्टेप्स पनि लेखेको छु। सबैभन्दा पहिला सूत्र लेख्ने। हामीसँग सूत्र छ F = G(m1 m2/d²). दोस्रोमा जुन कुरा परिवर्तन भएको छ त्यसलाई थोरै चेन्ज गर्नको लागि ड्यास दिएर कतिले बढेको घटेको परिवर्तन के भएको छ त्यो कुरा लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ एउटा पिण्ड m1 अथवा m2 कुनै एउटा पिण्ड दोब्बर भएको छ, डबल भएको छ। त्यसकारणले मानौँ हामीले चाहिँ m1 लाई डबल गरौँ, m1 लाई ड्यास दिनु पर्यो, है। m1 ड्यास बराबर पहिलेको m1 भन्दा 2 गुणा बढी 2m1 हुन्छ। 2m1 भनेर राखौँ। जसमा परिवर्तन गरेका छौँ, ड्यास दिएका छौँ, त्यसलाई सूत्रमा पनि चेन्ज गरेर लेखौँ। जस्तै यहाँ चेन्ज भएको के हो त m1 ड्यास। त्यसकारणले माथिल्लो सूत्र पहिलो सूत्रमा हामीले m1 को ठाउँमा m1 ड्यास भनेर
नयाँ सूत्र लेख्छौँ है त, किनकि यहाँ गुरुत्वाकर्षण बल परिवर्तन भएको छ। त्यसले नयाँ गुरुत्वाकर्षण बल एफ ड्यास बराबर जी m1 ड्यास m2 बाई डी स्क्वायर भनेर लेखौँ। अब चौथो स्टेपमा के गरौँ त भन्दा ड्यासमा जुन जुन कुराहरू छ त्यसको मान कति छ त, कति परिवर्तन भएको त्यो मान लेखौँ। जस्तै m1 ड्यास भनेको 2m1 हो, त्यस कारणले अरू सबै कुरालाई चेन्ज नगरिकन m1 ड्यासको ठाउँमा 2m1 राखौँ। अब थोरै क्यालकुलेसन गरौँ, त्यो 2लाई नम्बरलाई अगाडि ल्याउँ। अगाडि ल्याउँदा के भयो त एफ ड्यास बराबर 2g m1 m2 बाई डी स्क्वायर, र त्यो जी m1 m2 बाई डी स्क्वायर भनेको के हुन्छ त भन्दा यो चाहिँ एफको बराबर हो, माथिको एफसँग मिल्छ। त्यस कारणले यसलाई हामीले लेख्न सक्छौँ एफ ड्यास बराबर 2f। र निष्कर्ष लेखौँ। अब निष्कर्षमा के भयो त भन्दा पहिलेको भन्दा दोब्बर बल बढ्यो, एउटा पिण्डलाई दोब्बर गर्दा गुरुत्वाकर्षण बल दोब्बर हुन्छ। यसरी नै हामीलाई अरू कुराहरू पनि सोध्न सक्छ। जस्तै यहाँ एउटा सिम्पल हामीले बुझ्नको लागि हामीले के गर्न सक्छौँ त भन्दा यहाँ टेबलमा दिएको छ बल 2 गुणा बढ्छ होइन पिण्डलाई दोब्बर गर्दा। त्यसै दुइटै पिण्ड दोब्बर गरियो भने दुइटैमा 2 × 2 भयो, 4 टाइम्स बढ्यो, 4 गुणा बढ्यो। दुरीलाई आधा गर्दा 4 गुणा बढ्छ, दुरीलाई दोब्बर गर्दा 4 गुणा घट्छ। यसै गरी हामीले सेम यही तरिकाले निकाल्न सक्छौँ। तपाईँहरूले यसलाई गर्नुहोला, नजाने खण्डमा मलाई कमेन्टमा सोध्नुहोला। दोस्रो, गुरुत्व बल र गुरुत्व प्रवेग। गुरुत्व बल कुनै पनि ग्रह वा उपग्रहले त्यसको सतहमा रहेका वस्तुहरूलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। जस्तै मलाई अहिले पृथ्वीले आफ्नो केन्द्रतिर तानिरहेको छ, मलाई कति बलले पृथ्वीले केन्द्रतिर तानिरहेको छ त्यो बललाई नै हामीले के भन्छौँ त गुरुत्व बल भन्छौँ। यसको फर्मुला पनि दिएको छ। फर्मुलामा अघि हामीले लेखेको m1 को ठाउँमा क्यापिटल m, m2 को ठाउँमा स्मल m। क्यापिटल m भनेको पृथ्वीको पिण्ड, एउटा वस्तु पृथ्वी छ, पृथ्वीको पिण्ड क्यापिटल m। अर्को वस्तु म भए, मानौँ म भयो भने मेरो पिण्ड m2, m2 को ठाउँमा के भयो त अब m राखिदिउँ, सानो m राखिदिउँ। पृथ्वी ठुलो छ, ठुलो m, म सानो भए पृथ्वीको तुलनामा म सानो छु, सानो भएपछि सानो m। र हामी बिचको दूरी कति त भन्दाखेरि जति यसको अर्धव्यास छ त्यति नै म पृथ्वीको केन्द्रबाट टाढा छु। त्यसलाई डी को ठाउँमा आर राखेर फर्मुला आउँछ एफ इक्वल टु जी क्यापिटल एम स्मल m अपन आर स्क्वायर। अब गुरुत्व प्रवेग। गुरुत्व बलको कारण स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। कुनै वस्तु बिना अवरोध खसिरहेको छ भने त्यसलाई गुरुत्व बलले मात्रै आकर्षण गर्छ। कुनै पनि बल लाग्छ भने त्यसमा प्रवेग उत्पन्न हुन्छ। यसरी उत्पन्न भएको प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। पृथ्वीको सतहमा यसको मान औसत मान चाहिँ 9.8 मिटर पर स्क्वायर सेकेन्ड हुन्छ। 9.8 मिटर पर स्क्वायर सेकेन्ड। अब यसमा एउटा फर्मुला सोध्छ जी इक्वल टु क्यापिटल जी क्यापिटल एम अपन आर स्क्वायर। गुरुत्व प्रवेग बराबर क्यापिटल जी क्यापिटल एम अपन आर स्क्वायर भने प्रमाणित गर्न भन्छ। फेरि अघि जस्तै हामीले यहाँ के गर्नुपर्छ त एउटा के मानेको पहिलो लाइन चाहिँ एउटा लाइन चाहिँ मानेको कुराहरू लेख्नुपर्ने हुन्छ। जस्तै मानौँ कुनै ग्रहको पिण्ड क्यापिटल एम छ, अर्धव्यास आर छ, यदि त्यसको सतहमा एम केजी स्मल एम केजी भएको कुनै पिण्ड छ भने त्यसमा लाग्ने गुरुत्व बल एफ इज इक्वल टु जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर। अघि भर्खरै पढेको फर्मुला, यसलाई सम्बन्ध नम्बर 1 बनाऊ। त्यसै गरेर तौल डब्लु इक्वल टु एमजी, यसलाई सम्बन्ध नम्बर 2 बनाऊ। यो दुईवटै सम्बन्ध 1 र 2 दुवैले एउटै बल जनाउने हुँदा हामीले लेफ्ट ह्यान्ड साइड बराबर छ एफ र डब्लु एउटै हो भने राइट ह्यान्ड साइड पनि सेम लेख्न सक्छौँ, बराबर लेख्न सक्छौँ। यसरी एमजी इज इक्वल टु क्यापिटल जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर भनेर लेख्न सक्छौँ। अब यहाँ दुई साइडमा भएको स्मल एम क्यान्सल आउट हुन्छ, दुइटै क्यान्सल हुन्छन् र बचेको स्मल जी इज इक्वल टु जी क्यापिटल एम अपन आर स्क्वायर हुन्छ। अब यहाँ क्यापिटल जी कन्सट्यान्ट हो, हामीले पहिले नै भनेका छौँ। अर्को कुरा क्यापिटल एम भनेको ग्रहको पिण्ड पनि बदलिँदैन।
कुनै पनि एउटा ग्रह छ भने त्यो मोटाउने दुब्लाउने त हुँदैन। त्यस कारणले यसको पिण्ड नबदलिने हुँदा क्यापिटल एम पनि कन्सट्यान्ट हुन्छ र यसलाई हामीले कन्सट्यान्टलाई हटाइयो भने जी प्रोपोर्सनल टु 1/r², जी प्रोपोर्सनल टु 1/r² अर्थात् जी इज इन्भर्सली प्रोपोर्सनल टु r² भन्न सकिन्छ। र कारण लेख्दा जी र एम दुवै अचर राशि हुन्, कन्सट्यान्ट हुन्। त्यस कारणले यो दुईटालाई हटाएर हामीले प्रोपोर्सनल चिन्ह राख्न सक्छौँ। जी को मानमा विविधता, जी फरक फरक हुन्छ। किन फरक हुन्छ भन्दा पृथ्वीको आकार, पृथ्वी पूर्ण रूपले गोलाकार छैन। यो भूमध्य रेखा इक्वेटरमा फैलिएको छ र ध्रुवीय क्षेत्र पोलर रिजनमा चाहिँ अलिक चेप्टो छ। अब ध्रुवीय भागमा पोल्समा हेऱ्यो भने अर्धव्यास आरको मान कम हुन्छ, त्यसकारण गुरुत्व प्रवेग जीको मान बढी हुन्छ। त्यसै गरेर भूमध्य रेखामा इक्वेटरमा अर्धव्यास बढी हुन्छ, ठुलो त्यहाँ फैलिएको छ, अर्धव्यास बढी आर बढी हुन्छ, जसले गर्दा गुरुत्व प्रवेग कम हुन्छ। र यसको भ्यालु पनि याद गर्नुपर्ने हुन्छ, मान कति कति हुन्छ भन्ने कुरा याद गरौँ। ध्रुवीय क्षेत्रमा 9.83 मिटर पर स्क्वायर सेकेन्ड हुन्छ भने भूमध्य रेखामा इक्वेटरमा 9.78 मिटर पर स्क्वायर सेकेन्ड हुन्छ। र यसको औसत निकाल्दा अब चाहिँ 9.8 भनेर अघि हामीले भनेको यसको औसत एभरेज हो। त्यसरी तराईमा के हुन्छ भन्दा केन्द्रबाट, तराई होचो ठाउँ हो, केन्द्रबाट नजिक पर्छ, अर्धव्यास कम हुन्छ, गुरुत्व प्रवेग बढी हुन्छ। त्यसै गरेर अर्को हिमालमा पहाडमा, यो पहाड भनेको अलिकति उच्च भाग हो, केन्द्रबाट दूरी बढ्छ, अर्धव्यास बढी हुन्छ, गुरुत्व प्रवेग कम हुन्छ। पिण्ड र तौलको बिचमा कम्प्यारिजनलाई हेरौँ है त। कम्प्यारिजन भनेर हेरौँ। पिण्ड भनेको यसको परिभाषालाई हेरौँ। पिण्ड र तौलको परिभाषा, पिण्ड भनेको वस्तुमा भएको जम्मा पदार्थको परिमाण, त्यसै तौल भनेको वस्तुमा लाग्ने गुरुत्व बलको नाप, कति गुरुत्व बल लागेको छ। दोस्रो आधार हेरौँ, एकाइ, पिण्डको एकाइ किलोग्राम, तौलको एकाइ न्युटन। त्यसरी अर्को भनेको परिवर्तनशीलता, भ्यारिबिलिटी, कतिको भ्यारी गर्छ, कतिको चेन्ज हुन्छ त। पिण्ड वस्तुमा भएको पदार्थ हो, त्यो कहिले पनि बदलिँदैन। त्यस कारणले पिण्ड जुनसुकै ठाउँमा पनि समान हुन्छ, असर हुन्छ, यो बदलिँदैन। तौल भनेको गुरुत्व बलको मापन हो, नाप हो, गुरुत्व बल फरक फरक ठाउँमा फरक फरक हुन्छ। त्यस कारणले तौल बदलिने खालको हुन्छ, परिवर्तनशील हुन्छ, गुरुत्व प्रवेग जति बढ्छ घट्छ त्यही अनुसार बदलिन्छ। यसलाई मापन गर्ने उपकरण भनेको पिण्डलाई भौतिक तराजु फिजिकल ब्यालेन्सले नापिन्छ भने तौललाई स्प्रिङ तराजु स्प्रिङ ब्यालेन्सले नापिन्छ। अब अर्को छ स्वतन्त्र खसाइ र तौल भिन्नता। स्वतन्त्र खसाइ भन्नाले नि बुझिन्छ स्वतन्त्र रूपले खसिरहेको, बाहिरी अवरोध बिना स्वतन्त्र रूपले खस्नु हैन। बाह्य अवरोध, हावाको अवरोध बिना वस्तु केवल गुरुत्व बलको प्रभावले मात्र खस्छ भने त्यसलाई स्वतन्त्र खसाइ भनिन्छ। स्वतन्त्र खसाइमा वस्तुको प्रवेग र गुरुत्व प्रवेग बराबर हुन्छ, जीसँग बराबर। गुरुत्व प्रवेग जति लाग्ने हो त्योभन्दा कम वा बेसी नभएर एक्ज्याक्ट त्यति नै गुरुत्व प्रवेग त्यो वस्तुको प्रवेग हुन्छ। वस्तुको प्रवेग गुरुत्व प्रवेगसँग एक्ज्याक्ट बराबर हुन्छ। त्यसै गरेर अर्को इक्जाम्पल हामीले लिन सक्छौँ। चन्द्रमामा वायुमण्डल छैन, त्यस कारणले हावाको अवरोध लाग्दैन। हावाको अवरोध लाग्दैन भने त्यहाँ खस्ने हरेक वस्तु स्वतन्त्र खसाइमा हुन्छन्। अर्को छ वेटलेसनेस, तौल विहीनता। कुनै पनि वस्तुको पिण्ड शून्य नभएर पिण्ड छ तथापि त्यसको तौल 0 छ, शून्य छ भने त्यस्तो अवस्थालाई तौल विहीनता भनिन्छ। कुनै वस्तुको पिण्ड भएर पनि तौल शून्य हुने अवस्था, यसलाई हामीले तौल विहीनता भन्छौँ। कुन अवस्थामा तौल विहीनता हुन्छ त भन्दा तौल विहीनता हुने अवस्थाहरू स्वतन्त्र खसाइको बेलामा, जब स्वतन्त्र खसाइ हुन्छ त्यति बेला तौल विहीनता हुन्छ। अन्तरिक्ष यानमा पृथ्वीको परिक्रमा गरिरहेको बेला
पृथ्वीको परिक्रमा गरिरहँदा पनि स्वतन्त्र खसाइ हुन्छ, त्यो बेला पनि सेम हो है, यो स्वतन्त्र खसाइ भन्नु र यो चाहिँ एउटै हो। त्यसै गरेर गुरुत्व प्रवेग शून्य हुँदा अर्को कन्डिसन भनेको गुरुत्व प्रवेग शून्य भएको अवस्थामा यो के हुन्छ त तौलविहीनता हुन्छ, कि त G0 हुनु पर्यो कि स्वतन्त्र खसाइ हुनु पर्यो। अब केही सामान्य उदाहरण कारण दिने उत्तरहरू प्रश्नोत्तरहरू है त। जस्तै प्वाख र सिक्काको प्रयोग भन्यो भने हावा नभएको ठाउँ शून्य ठाउँमा प्वाख र सिक्का सँगै खस्छन्, किनभने स्वतन्त्र खसाइमा गुरुत्व प्रवेग वस्तुको पिण्डमा भर पर्दैन। वस्तु कति ठुलो छ, पिण्ड कति छ भन्ने कुरा त्यसको गुरुत्व प्रवेगसँग सरोकार राख्दैन भन्ने कुरा है त। अर्थात् सानो वस्तु र ठुलो वस्तु सँगसँगै खस्छन्। कन्डिसन के हो त? स्वतन्त्र खसाइमा हुनु पर्यो, बाहिरी बल लागेको छैन, हावाको अवरोध पनि लाग्दैन भने त्यस्तो अवस्थामा वस्तु सँगै खस्छन्। प्यारासुट खसाइ, प्यारासुट खस्दा यसले हावाको अवरोध सामना गर्नुपर्ने हुन्छ। जति एरिया बढ्यो, सर्फेस एरिया क्षेत्रफल, त्यति नै के हुन्छ त हावाको अवरोध बढी लाग्छ। हावाको अवरोध बढी लाग्यो भने त्यहाँ स्वतन्त्र खसाइ हुँदैन, अनि गुरुत्व बललाई के गर्छ त्यसले काउन्टर गर्छ होइन, सन्तुलन गर्छ र बिस्तारै ल्यान्डिङ गर्न सकिन्छ। सगरमाथामा तौल के हुन्छ त फेदमा तलभन्दा माथि टुप्पोमा चुचुरोमा कम हुन्छ, किन भन्दा फेद पृथ्वीबाट नजिक पर्छ, अर्धव्यास कम हुन्छ, गुरुत्व प्रवेग बढी लाग्छ। चुचुरो केन्द्रबाट टाढा हुन्छ, अर्धव्यास बढ्छ, जसले गर्दा गुरुत्व प्रवेग कम लाग्छ। यस कारणले फेदमा तौल बढी र चुचुरोमा तौल कम हुन्छ।